Finally, finally, you kid elevate you. Bandhu ke ram. Isko khushi ko sima chai na. Ah, aaj hai mere bo. Ma manna theer khushi bhai na cha mama. Ma aaj hai mere bo aare. Yeah, yeah, nee amalai. Chhod na aude na ra cha howdy mama. Kothra ma te ta te suti anda. Lora. Poche kora ka. Kine kora kora बस लडे नि यार भाई लडे जुटेर होइन यो बन्दुकै मासले स्पिड जान्छ सँगै हिँड्न म हेरेर निस्किन्छु भन्छु कानको दुलो त्यो त मेरो कला हो नि भाई यो बाले हाउडी यहाँ चाहिँ यत्रो ठुलो ढुङ्गा ट्र्याक्टरमा हाल्नु आँटिरहेको छ लेबरहरू ढुङ्गा त गुड्कियो नै धरानको भ्यू चाहिँ बप्पाल देखिँदो रहेछ यहाँबाट कडा कडा प्रस्तुति बबाल यत्रो ढुङ्गालाई लोड हानिदिएर यहाँबाट कडा यहाँ ढुङ्गा कोसिस कत्रो ठुलो ढुङ्गा झरेछ नि त यहाँबाट पहिरो झरेको रहेछ लोडिङ बिस मिनट कठिन हुनेछ नि त बहिनी यस्तो स्लो पाउँदा फेरि नाच्न We are handsome. Handsome, handsome. Handsome. Hello, hello. Guys. And dolls. Yeah, but I'm going to go. I mean, yeah, but I'm going to go. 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 Ananda udhar sir ukal ma dekhal manche baitha bhane kada churpi haindai cha कडा उकालोमा आनन्दै हुँदो रहेछ पहिलो अनुभव राम्रो अनुभव उकालो चाहिँ बाबालाई छ है यस्तो उकालो छ है अनि कहाँ सक्नु बडी कन्ट्रोल पक्कै भइसक्यो हिँडेको भो के हो यार खजुर हो त्यो क्या लजा कत्रो ठुलो यहाँदेखि थाहा पाइदिनु कति ठुलो क्या टाउको लुगा यहाँ हिँड्नु नसकेर अरू चाहिँ उफ बहिनी आगे आगे तोफाईको गोला डोनाल्ड भाइ गफ हानेको हानेको छ भाइले बन्दुके बाबा लाउँदैछ अब बन्दुकेको डान्स यार कडा छ बन्दुक डान्स गर् त ढेकाल ढेकाल गर्दैछ डोनाल्ड भाइलाई बन्दुकेले ढेकाल्दैछ मलाई सन्देशले देखाल्दैछ कडा चाहिँ बहिनी मात्रै रहेछ लौरो टेकेर हिँडेर मैले यस आज धेरै मजा आउँदैछ मलाई हिँड्नु बाटै सक्यो क्या टर्निङ छ रहेछ टर्निङ छ रहेछ Thank you.
धरान हेरौँ धरान बजार भन्ने यस्तो देखिँदैछ धरान बजार यो दानाबारी दाना अनि बारी सिधा आउन कहाँ हो सर्टकट पनि हिँड्नु मान्दैन केटो अनि कहाँबाट सर्टकटै दानाबारी कसको दानाबारी जानु भनेको भाइ हामी मेरो चाहिँ कहाँबाट हो त्यस्तो है ल त्यसो भए छम होइन दानाबारीको बाटो यस्तै छ भिरालो बाटो अप्ठ्यारो कडै छ बाटो कोसिस रोहन भाइ जाउँ न यता ढेगालो बहिनीलाई मलाई क्लिप देऊ नि फेरि भरे भिरको बाटो बाँदर भिर रहेछ नि कडा सुखमा नहौसिनु अरे दुःखमा दुःखमा नहौसिनु भनेको सुखमा नहौसिनु दुःखमा नरहौसिनु कि के पो हेत बिर्से के भन्छ भाइ मतलबै भन्ने त भाइ के भने मैले मैले भन्नु खोजेको तात्पर्य बुझिस् भन्न नि मैले बुझिनँ क्या कडा छ बाटो प्रस्तुति ठाउँहरू यस्तो रहेछ ल ल यहाँ फेरि बहिनी अब चार खुट्टेले ल आउनु आउनु आँटो अब आधी घन्टा हिँडेपछि हो टुप्पा टुप्पा आइयो चिसो बढ्दै गयो नि त मामा है पाहाडतिर बिहामा यो टाङ छ होइन भाइ यो के भन्छ नि यसलाई यो बिहामा क्या गेटमा टाङ्ने क्या होइन बन्दुके अलि लामो हुन्छ र त यो त के भन्छ यसलाई बन के भन्छ बन त फुल भन्छ हामीले अनि तेरो मामाको बिहामा पनि यता टाँगेको नि तपाईँ आउनुभएको छ राजनको होइन किन आउँदिनँ हौ म राजनको बिहामा म कहाँ थिएँ त हौ अलिक टाढोको मामा भइहाल्यो मेरो मामाको बिहामा पाउनु भयो नि को हो तेरो आफ्नो मामा केन्द्र अनि तपाईँकै घर पर्दिर हजुर मामाको ससुराल ए केन्द्र मामा तर म चिन्दिनँ कुरो चाहिँ त्यस्तो के अरे भाइ म ओभर माग्छु अरे तैँले खुवाउँछस् सल्लेको त म सबै चिन्छु नि अनि म माग्छु प्रवीण दाएर मातेर दादागिरी गर्छ अनि जान्छ मेरै जुत्ता भएछ अनि कडा पनि हिँडेछ सबै कति बोलेको कति राम्रो ऊ डोनाल्डको बहिनीको खोइ कडा हामी चाहिँ अगाडि आएछौँ होइन पछाडि तिनजना आउँदैछ हाम्रो ग्रुप जे होस् हाम्रो छिमेकीहरू आउँदैछन् क्या लजाइतिर घुर्की ल घुर्की एक एक घुर्की खाऊँ न ल मागौँ त कसको अलिकति खाउँ है हामी पानी अलिक हामी मर्नु आँट्यो तपाईँहरू त ढिलो पो हुनुभएछ त हामीभन्दा अगाडि हामी त झन्डै मऱ्यो त सँगै जाउँ न कति टाढो छ अब हो यताबाट जाँदा हुन्छ कि यताबाट पुग्ने चाहिँ यही डाँडामा हो यो डाँडामै हो पुग्नुपर्ने डाँडामै हो पुग्नुपर्ने चल्छ मलाई बिचको चाहिँ चाहियो क्या ओहो चन्द्रमुखी कति राम्रो नाम के जोस त केटाहरूको त
अहिलेको वेदर चाहिँ यस्तो छ है घोडा दामी दामी अब यहाँ हामी जाँदैछौँ ए बन्दुके फेरि भाइ कहाँ हो हामीलाई चाहिँ बाटे बाटो जाने भने आफू सर्टकट ल ल जाउँ हामी अब बाटै बाटो दानाबारी कहाँ छ घरि हुस्यो लाग्छ घरि घाम लाग्छ तर चिल वेदर अघि चाहिँ पसिनै पसिना थियो अहिले चाहिँ छैन अहिले दुईजना सर्टकट गए हामी रोड रोड तेर्सो छ अहिले त सजिलो एकदम बाटो ठ्याक त्यस्तो बाटो त म त आँखा चिम्लेर हिँडिदिन्छु यस चन्द्रमुखी आई एम कमिङ प्लिज चन्द्रमुखीहरू अगाडि छन् And the moment I started floating them. Hello, Chandramukhi. Tawiko naam hai na Chandramukhi. Zoom. Maile ta tawiko naam sohte kun da. Chandramukhi hai na tawiko. Ani te tha ni. Hajur, tawiko naam ki? Kumari. Dil Kumari? Phul Kumari. Phul Kumari, sorry. Chandramukhi cha ko? Waha ko chai? Waha ko. ए हो कताबाट आउनु भएको तपाईँहरू धरन कति कता हो पाँच भनेको छ होइन होइन पाँच कता बेबी गाउँ कता हो बेबी गाउँ म त त्यही त बेबी गाउँ सुने देवी गाउँ भन्नुभएको रहेछ ओ त्यस्तो अनि कति बजे हिँड्नु भएको कडै हिँड्नु हुँदो रहेछ त नि हामी त आमा थोरै बिसाउँदा ए दुईजना सर्टकट ए फुलकुमारी के भन्नु हो तपाईँको नाम मलाई फुलकुमारी चाहिँ साह्रै मन पर लिम्बुनी हो तपाईँ कि राई हो भन्नु त त्यही त त्यही भएर चाहिँ होइन तपाईँहरू पनि राम्रै हुनुहुन्छ तर मलाई अलिकति उहाँ चाहिँ अलिकति ज्यादा मन पर्छ हो तपाईँले मेरो मनको कुरो ट्याक्कै बुझिहाल्नु हो क्या यो कुरा चाहिँ दिल कुमारी हो त त्यही त नाम पनि ठ्याक्कै जुरे रहेछ दिल कुमारी कडै रहेछ त बाटो दामामा कहिले आइपुग्छ हामी इटरी तर्राबाट आएको हामी त आठ बजे हिँडेको त्यहाँ या दानाबारीमा चाहिँ के छ र त्यस्तो हुस्यो लाग्ने ओके त्यति हो त्यही त के छ धन्यवाद दिलकुमारीज्यू चन्द्रमुखीज्यू चाहिँ रिसाउनु भयो कि क्या नरिसाउनु है यसो हल्का मजाक मात्रै गरिदिएको नि फुलकुमारीज्यू नाम अनुसारको रूप सबैको होइन सबैलाई समेट्नु पर्यो नि त दिलकुमारीले चाहिँ जे होस् मेरो मनकै कुरा बुझिदिनु भयो अहिले हाम्रो रफ्तार क्या बढ्ने यत्रो स्पिड त अघि हिँडेको थिएन त हामी
तातिँदाखेरि हिँड्नु न तिनीहरू चाहिँ अब फाइनल्ली दानाबारी आइपुग्यौँ हामी. के छ अनि बहिनी भने यसमा कति रमाइलो भयो बाटो यात्रा कस्तो भयो कति सहज अप्ठ्यारोहरू कति आए? मेरो खुट्टा चाहिँ के भयो? ढुङ्गाले त्यो सिसा झ्याप्प फुटा जस्तो भएछ हो, झ्याप झिरिप कराकुर खाइरहेछ. त्यहाँ बिस्कुट आन्सर गर्दैछन्. अब हामी पनि फाइनल्ली पुग्यो, यात्रा राम्रै भयो. अगाडि देखिहाल्नु भयो हामीले के गर्यो. हामीले तिनजना फुलमाया चन्द्रमुखी दिल कुमारी दिलमायालाई भेट्यौँ. उनीहरू हामीभन्दा अगाडि गयो, हामी माथि गएर भेट्छौँ. डोल भाइ र बन्दुक भान्जा सर्टकट बाटो कताबाट आयो थाहा छैन, हामी माथि गएर भेट्छौँ होला. हामी अन द वे, स्टे ट्युन है त नानी. दानाबारी कता हो? त्यो झन्डा भएको कता हो? यहाँबाट जानुपर्छ, यही हो ठाउँ. अरू ठाउँ छैन? यो के हो निङ्ग्रो? हाम्रो कति धेरै बेच्नु लगेको कि खानु? ए कहाँ जङ्गलबाट ल्याएको? ए बारीमा फल्छ. ऊ त के हो? घोक्छु म कत्रो त नि डरै लाग्दो. ओके बाई बाई. दानाबारी धरान-4 पर्दो रहेछ. त्यता त होटल जाने होला हौ, त्यो त होटल. अहिले दानाबारीको झन्डामा जाँदैछौँ हामी. हामी तिनजना मात्रै भयौँ, हामी पाँचजनाको ग्रुप आएको थियो. अहिले फाइनल्ली कति बज्यो? 12:35 आइपुग्यो. यहाँ आएपछि चाहिँ आनन्द भयो, शीतल रहेछ, कुहिरो बादल चिसो हावा है, एकदम मन छुने चिसो रमाइलो दृश्य, शान्त वातावरण. यो चाहिँ श्रीअन्तको जस्तो कटेज एउटा एउटा बनाइदिएको रहेछ, एट्याच बाथरुम टेबल चाहिँ टेबल भन्दैछु, बेड शुद्धको रहेछ. अनि फाइनली हामी चाहिँ झन्डामा आइपुग्यो. यही अरे दानाबारीको विशेषता भनेको, विशेषता एउटा झन्डा, नेपालको झन्डा. धेरै राम्रो हावा चलिरहेछ यहाँ. यहाँ सबै बिबिक्यू हुँदैछ तलतिर. हाम्रो झन्डा खोइ झन्डै फरफराएन बाटोमा, सँगै आएको. के अरे तपाईँको उसको नाम चल्छ यहाँ नेट? रेन्डम नेपाली 46. ल ल ल सब्सक्राइब गरिदिइहाल्नु. कति राम्रै हुनुहुन्छ हौ फुलमा एकदम. मन परेपछि साह्रै राम्रो हुन्छ नि हौ, थाहा छैन तपाईँलाई? थाहा छ नि मलाई, त्यही भन्न छोडेको. के ल्याउनु पर्छ भन्नु त, रित रित पुऱ्याएर सुँगुर ल्याउनु पर्यो. अनि अरू हजुर, अनि रक्सी दुई बोतल होइन? थाहा छैन नि मलाई, थाहा पाएको भए त म किन सोध्थेँ तपाईँलाई. चाहियो सुन कति तोला चाहिने हो? हो के सम्बन्धित निकायमा आउनु पर्ने हो कुरा गर्नु. तपाईँहरू कुन स्कुल पढाउनुहुन्छ? होइन भन्दाखेरि यसो राइजिङ स्कुल, राइजिङ इङ्ग्लिस स्कुलको म्यामहरू हुनुहुँदो रहेछ उहाँहरू. बाई प्रोफेसन चाहिँ यस्तो पीडा भनेको यस्तोले मात्रै बुझ्नु सक्छ. दुईजना फेल भएको, यो हाइटमा फेल भएको बन्दुकै सन्देश है. हेर्दैछ अब यिनीहरू त
ओके आजलाई यति नै हामी एकदम अब फेरि अर्को यस्तै छोटो मिठो भिडियोमा हामी भेट्नुपर्छ अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला पुरानो हुनुहुन्छ भने सेयर कमेन्ट लाइक गरिदिनुहोस् त्यति भन्दै हाललाई हामी बिदा हुन्छौँ हस्त जय नेपाल जय चन्द्र सूर्य